आजको लेसनमा हामी डाटा टाइप्स इन पाइथन युज गर्नेछौं डाटा टाइप्स बेसिक डाटा टाइप के छन् र तिनीहरुको बेसिक आइडिया चाहिँ आजको हाम्रो ट्युटोरियलमा हुनेछ सो लेट्स बिगिन टुडेज भिडियो सो बेसिक डाटा टाइप्स इन पाइथन मा हामी आज चाहिँ इन्टिजर फ्लोट र स्ट्रिङ तीनटा हेर्नेछौं बेसिक डाटा टाइप्स इन पाइथन है त सो इन्टिजर फ्लोट र स्ट्रिङ हेर्छौं सो फर्स्ट मा चाहिँ हामी हेरौं इन्टिजर इन पाइथन सो इन्टिजर्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्टिजर्स आर नम्बर विथ नो डेसिमल पार्ट्स के पोइन्ट नभएको होल नम्बरहरु हैन इन्क्लुडिङ 0 तिनीहरु चाहिँ हामी इन्टिजर्स को रूपमा हामी हेर्ने छौं जस्तै इन्टिजर्स आर द नम्बर्स विथ नो डेसिमल पार्ट लाइक 1 भयो 5 भयो 9 भयो 0 भयो -7 भयो -35 भयो यस्ता नम्बरहरु चाहिँ के हो त भन्दाखेरि इन्टिजर हो जस्तै फर एक्जाम्पलको लागि जस्तै हामीले फर्स्ट अगाडिको भिडियोहरुमा गरेको युजर एज भनेर हामीले डाटा टाइप दिएको थियौं नि युजर एज इक्वल्स टु 18 युजर इक्वल्स टु 20 त्यस्तो दिएको थियौं नि यो सबै के हो त अब यो युजर एज एउटा भेरिएबल भयो त्यसमा हामीले इन्टिजर असाइन गरेको छौं र यो पाइथनले अटोमेटिकली डिटेक्ट गर्छ कुन टाइपको डाटा युज गरेको छ भनेर पाइथनलाई अटोमेटिकली थाहा हुन्छ जस्तै युजर युजरको नम्बर 98 अब यहाँ जे पाए त्यही छ यहाँनिर अब यो नटमा सो त्यसरी चाहिँ नि यो इन्टिजर भयो यो पनि एउटा हैन सो यस्ता कुराहरु चाहिँ यो इन्टिजरमा पर्ने गर्छ यो जुन होल नम्बर भ्यालुजहरु हुन्छ नेगेटिभ पोजिटिभ इन्क्लुडिङ 0 त्यो सबै कहाँ जान्छ त इन्टिजर्स इन पाइथन भनेर त्यसलाई हामीले डिफाइन गर्ने छौं सो त्यो चाहिँ के भयो त इन्टिजर हुने रहेछ है त त्यस्तै अर्को इम्पोर्टेन्ट भनेको फ्लोट इन यो फ्लोट डाटा टाइप चाहिँ कस्तो भन्दाखेरि दे are the numbers with decimal part like 5.6 3.2 -9 88.99 so यस्ताहरु चाहिँ के भयो त यो सबै के हो त अथवा 12.008 यो सबै के हो त यो चाहिँ फ्लोट डाटा टाइप हो अब यहाँ हामी यसलाई पनि डिफाइन गरौँ एक दुईवटा एक्जाम्पलको रूपमा जस्तै हाइट भनेको मानिलौं कि 1.63 मिटर हैन सो यसरी चाहिँ यो फ्लोट भयो यो पोइन्ट आयो डेसिमल आयो यो के भयो त यो फ्लोटमा जस्तै युजर वेट भने के भयो त जस्तै त्यो 69.2 होला हैन यो जस्ट इमेजिनेरी हालेको तर यो के भयो त पोइन्ट आयो डेसिमल पोइन्ट आएपछि यो फ्लोट भयो ठीक छ जस्तै अघिकै नम्बरहरुमा पनि जस्तै इन्टिजरमै पनि जस्तै युजर एज थियो नि हाम्रो युजर एजमा हामीले 20 हालेको थियौं नि 20.0 भएपछि अब पोइन्ट डेसिमलको पनि आएपछि यो के भयो त अब यो एउटा फेरि यो के भयो त फ्लोट भयो है अब अर्को हुन्छ स्ट्रिङ्स के रे स्ट्रिङ डाटा टाइप सो यहाँ चाहिँ हामी क्यारेक्टर्सहरु डिफाइन गर्न सक्छौं र इट इज इन्डिकेटेड in single quote यसरी or double quote के डबल कोटेसन सो यो चाहिँ युजुअली यसरी इन्डिकेट गरिन्छ जस्तै युजर नेम यसलाई मैले यदि सिंगल कोटमा राम हाले भने यो के भयो त स्ट्रिङ टाइप हो ठीक छ यहाँ क्यारेक्टर आयो यो चाहिँ के भयो त स्ट्रिङ डाटा टाइप हो ठीक छ यो चाहिँ के भयो त स्ट्रिङ हो त्यस्तै यदि मैले युजर एजमा अघि हामीले डिफाइन गरे जस्तै गरेर 20 राखे भने चाहिँ यो चाहिँ के हो यो माथिको चाहिँ स्ट्रिङ हो यो युजर एट 20 भनेको चाहिँ के हो त यो चाहिँ इन्टिजर हो ठीक छ युजर एजलाई यदि मैले 20.0 राख्थे भने यो के भयो त भन्नुस् त यो के हो यो फ्लोट हो त्यस्तै युजर एजलाई यदि मैले कोटेसन भित्र 20 राखिदिए भने यो फेरि अब के भयो यो नम्बर हैन यो फेरि के भयो त स्ट्रिङ भयो सो यसरी चाहिँ हामीले डिफरेन्ट डाटा टाइप्सहरु गर्न सक्छौं त्यस्तै बिल्ट इन स्ट्रिङ हुन्छ एउटा बिल्ट इन स्ट्रिङ फंक्सन बेसिक भएको कारणले त्यो दुईटाको पनि कुरा गरिहालौं के रे बिल्ट स्ट्रिङ फंक्सन जस्तै युजर नेममा हेर्नु त युजर नेममा राम हामीले डिफाइन गरेको छौं नि त्यो अलरेडी छ नि त आर क्यापिटल छ अरु स्मल छ जस्तै मैले यदि युजर नेम डट अपर गर्दै भने के हुन्छ त अब यो
अब यो राम चाहिँ त्यो तीनटै क्यापिटल हुन्छ, आर ए एम तीनटै के हुन्छ त अब क्यापिटल हुने रहेछ। ठिक छ, अप्पर केसलाई छोड्छ, सबैलाई यसलाई अप्पर केस भन्छ, डट अप्पर भन्छ अप्पर केसमा जान्छ, यो स्ट्रिङ चाहिँ के भयो त अब अप्पर केसमा जान्छ। त्यस्तै युजर नेम डट लोवर अनि त्यसपछि यो प्यारेन्थेसिस दिएपछि यो के भयो अब फेरि यो आरएम स्मलमा आउनुपर्छ। ठिक छ, स्मलमा भन्छ यो डट अप्पर र डट लोवरले चाहिँ हामी यो एकदमै इम्पोर्टेन्ट छ, यो के काम र भन्ने सोच्नु होला। तर पछि हामीले टेक्स्ट फर्मेटिङ गरेर त्यहाँनिर भ्यारिएबल एसाइन गरेर अब जब त्यो भ्यारिएबलमा रन गर्न थाल्छौँ, यता अगाडिदेखि गन्ने पछाडिदेखि गन्ने कुद्ने ती कुराहरूमा चाहिँ यो अप्पर र लोवर अनि म्याचिङ गर्ने, जस्तै इफ द युजर इनपुट वाइ भनेर हाल्दाखेरि एउटा कन्डिसन दिन्छौँ नि, त्यसमा अब स्मल वाइ हाने पनि क्यापिटल वाइ हाने पनि हामीले त्यो प्रोग्रामलाई रन गराउनु छ भने चाहिँ हामीले यसरी अप्पर लोवर डिफाइन गरिदिन्छौँ, सच द्याट युजरले स्मल वाइ हाने पनि त्यो क्यापिटलमा गएर त्यसलाई रिड गर्ने अथवा त्यो आफ्नो इच्छा अनुसार त्यसलाई गरेर चाहिँ हामीलाई एकदमै अब डट अप्पर डट लोवर हाम्रो त्यो युजर इन्टरेक्टिभ बनाउनलाई एकदमै युज गरिन्छ है त। सो डट अप्पर डट लोवर पनि इम्पोर्टेन्ट छ, यो पनि के हो त एउटा बिल्ट इन स्ट्रिङ फङ्सन नै मान्न सकिन्छ। बिल्ट इन के हो त स्ट्रिङ फङ्सन हो। अब अर्को एउटा आउँछ फर्मेटिङ स्ट्रिङ, त्यो तपाईँले हेर्नु होला, फर्मेटिङ म यहाँ गराउँदिनँ। सो फर्मेट कसरी लेख्ने भनेको आउटपुट देखाउँदै कसरी फर्मेट गर्ने अथवा स्ट्रिङलाई कसरी राख्ने भन्ने कुरा चाहिँ त्यसमा डिल गर्छ। एउटा मैले यहाँनिर कुरै गर्न खोजेको चाहिँ टाइप कास्टिङ चाहिँ कस्तो हुन्छ त। सो टाइप कास्टिङ इन पाइथन यो चाहिँ हाम्रो इम्पोर्टेन्ट कुरा छ है। सो हाम्रो यहाँ बेसिक हामीले तीनटा बेसिक पाइथन फंक्सनको कुरा गरेको छौं, त्यो भनेको इन्टिजर, फ्लोट र स्ट्रिङ्सको कुरा गरिसकेको छौं हैन। सो इन्टिजर्समा चाहिँ के हुन्छ नि पाइथनले चाहिँ द इन्टिजर फंक्सन इन पाइथन टेक्स इन अ फ्लोट अर एन एप्रोप्रिएट स्ट्रिङ्स एन्ड कन्भर्ट इट इन्टु इन्टिजर। ठीक छ, सो त्यसलाई हामीले इन्टिजरमा कन्भर्ट गर्न सक्छौं। जस्तै हामीले यहाँनिर फर एक्जाम्पल यहाँ हेर्नु त, जस्तै मैले इन्टिजरमा मैले यदि यहाँनिर के गर्दै 4.322 यस्तो गर्दै भने यसको आउटपुट कति आउँछ यहाँनिर हेरौँ। जस्तै यहाँ 4.322 गरेको छु, यहाँ यसलाई मैले इन्टिजर टाइप कास्टिङ गर्दै, यो हुन चाहिँ यो भ्यालु चाहिँ फ्लोट भ्यालु हो हेर्नु त, यही 4.322 त फ्लोट हो, तर त्यसलाई मैले इन्टिजर बनाइदिएँ। इन्टिजर भनेको चाहिँ डेसिमल पछाडिको केही पनि देखाउँदैन, डेसिमल अगाडिको भ्यालु मात्रै त्यहाँनिर एसाइन हुन्छ। यसलाई मैले यदि यहाँनिर स्ट्रिङको दिएको छु भने पनि त्यसलाई के गरिदिन्छ त, यसले स्ट्रिङको पनि दिएको छु भने अब यो के भयो त, यो फेरि इन्टिजरमा जान्छ हेर्नु त। तर यहाँ मिलेन, अब यहाँ के भनेको छ इनभ्यालिड स्ट्रिङ भनेको छ हेर्नु त, यहाँनिर विथ बेस 10 भनेको छ, यो अलरेडी स्ट्रिङमा डिफाइन गरेको छ हो किन। यहाँनिर चाहिँ के भन्छ त, अब हामीले इरर आउँछ, स्ट्रिङलाई चाहिँ हामीले कन्भर्ट गर्न मिल्दैन, त्यसरी स्ट्रिङलाई चाहिँ हामीले त्यहाँनिर कन्भर्ट गर्न मिलेन हैन। तर अरु केसमा हामी फेरि त्यहाँनिर पाइन्छ है। जस्तै एक दुईवटा एक्जाम्पल्सहरु हामी यहाँनिर हेरौँ है त। जस्तै मैले यहाँनिर इन्टिजरलाई त्यसरी डिफाइन गरेँ, यो फ्लोटलाई हामीले इन्टिजरमा कन्भर्ट गर्न सक्यौं, 5.m भयो जेसुकै होस् यो आयो। ठीक छ, यहाँनिर इन्टिजर चाहिँ डिफाइन भयो, इन्टिजर गरेपछि यसले के गर्छ डिफाइन गर्यो। जस्तै मैले यहाँनिर अर्को कुरा चाहिँ यहाँनिर राखौँ, जस्तै फ्लोटमा मैले यदि यहाँनिर 5 मात्रै लेखेँ, 5 त इन्टिजर हो, 5 मात्रै लेखेँ भने अब यो फ्लोटमा यसले कसरी कन्भर्ट गर्छ 5.0 हालेर चाहिँ के गर्ने रहेछ त कन्भर्ट गर्ने रहेछ। तर यदि हामीले अघि हामीले गर्यौं नि इन्टिजर यहाँनिर भित्र स्ट्रिङ राखिदियौं भने चाहिँ यदि हामीले स्ट्रिङ यो अब यो मैले कोटेसन दिएपछि यो त स्ट्रिङ भयो, तर फ्लोटको केसमा चाहिँ त्यसले इरर दिँदैन, त्यसले यसलाई टाइप कास्टिङ गर्छ र 5.0 दिने रहेछ। भनेपछि स्ट्रिङलाई पनि फ्लोटमा चाहिँ कन्भर्ट गर्न सक्ने रहेछ। अब यो फ्लोटलाई फेरि हामीले कन्भर्ट गर्न सक्छौं, यो फ्लोटमा हामी जस्तै a = 5 फ्लोट भनेर यहाँनिर दिएको छौं। अब यो फेरि यसलाई इन्टिजरमा फेरि अब चाहिँ कन्भर्ट गर्न सकिन्छ। यस्तो गर्यौं भने चाहिँ अब यो फेरि इन्टिजरमा 5 मात्रै आउँछ, इन्टिजरमा कन्भर्ट हुन्छ। हेर्नु त यहाँ यसले के गर्यो भन्दाखेरि स्ट्रिङलाई फ्लोटमा कन्भर्ट गर्यो, यो यसले के गर्यो त फ्लोटलाई चाहिँ फेरि इन्टिजरमा कन्भर्ट गर्यो। यसरी पनि हामी गर्न सक्छौं, तर डाइरेक्ट इन्टिजरमा यसरी गर्यौं भने चाहिँ यसले के दिने रहेछ त के दिन्छ त यहाँनिर इरर दिन्छ, भ्यालु इरर दिने रहेछ। ठीक छ, सो टाइप कास्टिङ चाहिँ हामी यसरी गर्न सक्छौं। सो यिनीहरू यस्ता यो कुराहरू चाहिँ डाटा साइन्समा एकदमै धेरै युजफुल हुन्छ है। एउटा कुरा याद के गर्यौं भन्दाखेरि हामीले इन्टिजरमा चाहिँ यसलाई स्ट्रिङलाई लान सकेनौं, तर फ्लोटमा लगेर फेरि इन्टिजरमा चाहिँ हामीले लान सक्ने रहेछौं हैन त। सो यसरी चाहिँ हामी पाइथनमा टाइप कास्टिङ गर्न सक्ने रहेछौं। यो बेसिक कुराहरू हो। सो आजको भिडियोमा हामीले स्ट्रिङ, इन्टिजर र फ्लोटको कुरा गर्यौं र त्यसलाई टाइप कास्टिङ कसरी गर्यौं त्यो पनि कुरा गर्यौं। यसले अटोमेटिकली डिटेक्ट गर्छ, जस्तै a = 5 गर्यो भने त्यो के हो भन्ने कुरा यसले अटोमेटिकली थाहा पाउँछ है। तर हामीले त्यसलाई डिफाइन पनि गर्न सक्छौं, जस्तै इन्टिजर यदि भनेपछि यसले इन्टिजर भ्यालु मात्रै लियो हैन। सो त्यस्तो पनि गर्न सक्छौं, त्यसलाई हामी टाइप कास्टिङ भन्ने रहेछौं। सो आज हामीले यो बेसिक कुराहरू स्ट्रिङ, यो डाटा टाइप्स इन पाइथन के हुन्, यो बेसिक तीनटा कुराहरू र त्यहाँनिर दुईटा फंक्सन्सको पनि कुरा गर्यौं, स्ट्रिङको दुईटा फंक्सन्स र टाइप कास्टिङको अलिकति कुरा गर्यौं। र नेक्स्ट भिडियोमा चाहिँ हामी लिस्टहरुतिर जान्छौं। सो व्हाट डु यु थिंक अबाउट दिस भिडियो? Go down below, put a comment, like, share, subscribe and hit that bell icon. Stay home, stay safe and see you in next video, and see you in next video. Goodbye, thank you.